ओलीजीले जेल सेसन भङ्ग गर्ने जो गराइ हुन्छ त्यसको खिलाफमा परमार्थी जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यस कारण चाहिँ नि ओलीजीले जथाभावी बोल्ने काम छैन, उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ, त्यस कारण चाहिँ नि परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु उचित हो जस्तो लाग्छ मलाई। अरू कुरा मलाई धेरै केही भन्नु छैन तपाईँहरूलाई। अरू के भन्नु छैन, यो गठबन्धन चाहिँ हाम्रो पाँच पार्टीको त्यसमा हिजो उठेका सवालहरू छन्, न्यायालय सम्बन्धी पनि सरसल्लाह गरेर सफल गरेर हामी के कुरा गर्दैछौँ, त्यसमा चाहिँ धेरै कुरा छैन। मैले तपाईँहरूलाई मैले बाहिर बोलेको पनि छु, हामी आज मेरो पार्टीकै मान्छे हुन्, कङ्ग्रेस पार्टीकै मान्छे हुन् बिचरा, तर उनले पहि वर्षसम्म समस्या भएछ, आफै दार्जिलिङ गरिदिए त्यही कुरा हो। यसमा चाहिँ सिधिसकेको छु, त्यही पनि फेरि उठाएर गएका छन्। यसलाई चाहिँ त्यही पनि दिन यो अब यो अदालत भन्नु धेरै अदालतको कुरामा बस्नु चाहन्न। अदालत चाहिँ को कुरामा हामी धेरै बोल्ने कुरा छैन, अदालतले जे गर्छ अदालतको कुरा हो त्यो। तर चाहिँ एउटा कुरामा के भन्न चाहन्छु भनेदेखि यो हमाल चाहिँ हाम्रो पार्टीका मान्छु त्यति पनि भन्न चाहन्छु।